नमस्कार बारखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा स्वागत गर्दछु हामी यस्तो समाजमा बसेका छौँ जुन समाजमा बारम्बार धेरै प्रकारका आर्थिक सामाजिक राजनीतिक द्वन्द्वहरू चलिरहेकै हुन्छन् रेगुलर रूपमै चलिरहेका हुन्छन् दुई हजार बाहन्नदेखि दुई हजार बैसठीसम्म जुन माओवादीले हिंसात्मक विद्रोह गर्यो त्यो पनि एउटा ठुलो द्वन्द्व थियो त्यो द्वन्द्व धेरै मानिसको जीवनमा धेरै मानिसको मनमा अझै पनि मानसपटलमा जीवितै छ त्यसबाहेक पनि अहिले भर्खरै एउटा घरमा डेरामा दिने कुराले गर्दा डेरा दिने अथवा नदिने कुराले गर्दाखेरि पनि दलित को भीचे मा र अरू जातको बिचमा कस्तो किसिमको द्वन्द्व छ भन्ने कुरा पनि भर्खरै प्रमाणित भएको छ त्यो सँगै यो वर्षको बजेटमा सरकारले कालीगण्डकी डाइभर्सन प्रोजेक्ट लिएर आयो त्यो काली गण्डकी डाइभर्सन प्रोजेक्टले अर्को नयाँ किसिमको चाहिँ द्वन्द्वको सिर्जना गरेको छ यो सरकारले बजेट भाषणमा घोषणा गरिसकेपछि जुन बुटौलमा त्यो काली गण्डकी प्रोजेक्ट डाइभर्सन प्रोजेक्टको अफिस बनिसकेपछि गण्डकी प्रदेशले त्यसको विरुद्धमा एकदमै क्षु्ध भयो र त्यसको विरुद्धमा त्यो हुनै हुँदैन भनेर आफ्नो भाष स्पष्ट धारणा राखिसकेको छ अरू लुम्बिनी प्रदेशले त्यसबाट केही फाइदा पाउँछ अर्थमन्त्रीले त्यसबाट केही फाइदा पाउनुहुन्छ होला तर अब के भयो भने नयाँ प्रकारको द्वन्द्वमा देश प्रवेश गरेको छ अहिलेसम्म हामी प्रदेश र सङ्घको प्रदेश प्रदेशको र अरू द्वन्दद्वन्द्वकोमा प्रवेश गरेका गर थिएनौँ अर्थात् हामी पानीको द्वन्द्वमा प्रवेश गरेका थियौँ नेपाल चाहिँ नि पानीमा धेरै धनी राष्ट्र हो र नेपाल धनी भएको कारणले गर्दा पानीमा चाहिँ द्वन्द्व हुँदैन होला भन्ने हाम्रो जुन सोच थियो त्यो पनि अब गलत साबित हुन खोजेको छ र हामी पानीको द्वन्द्वमा प्रवेश गरेका छौँ यही द्वन्द्वहरूको अथवा काली गण्डकी डाइभर्सनको विषयमा आज हामी प्रतिवाद कार्यक्रम गर्दैछौँ स्वागत छ कार्यक्रम प्रतिवाद समाज परिवर्तनको नयाँ आयाम जब हामी कालीगण्डकी डाइभर्सन रिभर डाइभर्सन प्रोजेक्टको कुरा गर्दैछौँ पहिलो कुरो रिभर डाइभर्सन भनेको के हो रिभर डाइभर्सन भनेको डाइभर्ट गर्नु हो रिभर एउटा नदीलाई एक ठाउँबाट एउटा एउटा भहामा भएको नदीलाई अर्कोतिर लैजानु हो कालीगण्डकी नदी, काली नदी चाहिँ हिमालबाट सुरु हुन्छ मुस्ताङ जिल्लाको हिमालबाट सुरु हुन्छ त्यो गण्डकी प्रदेशमा छ अब गण्डकी प्रदेशबाट सुरु भएको यो काली गण्डकी नदी काली नदी बिस्तारै म्याग्दीमा आउँछ म्याग्दीबाट पाग्लुङ आउँछ बाग्लुङबाट पर्वत आउँछ पर्वतबाट स्याङ्जा आउँछ अनि गुल्मी आउँछ पाल्पा आउँछ र तनहुबाट हुँदै नवलपुरसम्म पुग्छ यो नदी जुन बहाव छ त्यो नदीको बहाव चाहिँ पहिला गण्डकी प्रदेशमा रहन्छ गुल्मीबाट जब सुरु हुन्छ गुल्मी पाल्पा चाहिँ यो लुम्बिनी प्रदेशमा पुग्छ अब लुम्बिनी प्रदेशलाई फाइदा हुने गरी अहिलेका अर्थमन्त्री विष्णु पौडेल जो लुम्बिनी प्रदेशबाटै हुनुहुन्छ उहाँले के गर्नुभयो भने त्यहाँ एउटा यो परियोजनाको जा डाइभर्सन प्रोजेक्ट राख्नुभयो तर यो डाइभर्सन प्रोजेक्ट सुरुवात चाहिँ विष्णु पौडेलबाट भएको होइन यो चाहिँ राष्ट्रिय सिँचाइ गुरु योजना पहिल्यै बनेको थियो त्यो गुरु योजनाले एघारवटा नदीहरू यसरी नै डाइभर्ट गरेर नदीहरूलाई चाहिँ एक ठाउँबाट भहाव चेन्ज गरेर अर्को ठाउँमा लगेर सिँचाइ गर्न सकिन्छ बिजुली निकाल्न सकिन्छ भनेर सुरु गरेको हो र त्यसको चाहिँ नि पहिलोपल्ट राष्ट्रिय दस्तावेजमा चाहिँ दुई हजार सत्सट्ठी सालमा पहिलोपल्ट चाहिँ नि तिन वर्षीय आयोजनामा त्यो गुरु योजनामा परेको थियो त्यसपछिका अर्थमन्त्री डाक्टर राम शरण महतले पहिलोपल्ट बजेटमा कालीगण्डकी डाइभर्सनको कुरा गरेका थिए र त्यो त्यो प्रोजेक्टलाई विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि उनले पहिलोपल्ट अर्थमन्त्री हुँदाखेरि पनि त्यो कुरालाई इम्प्रेस गरे सँगै लग्नुपर्छ भने र उनलाई त्यो कुरा प्यारो भएको छ किनभने त्यो उनको प्रदेशमा पर्छ उनको जिल्लामा पर्छ र त्यसलाईबाट उनलाई धेरै फाइदा हुन्छ तर यो साँच्चैकै त्यति फाइदा हुन्छ कि हुँदैन देशलाई फाइदा हुन्छ कि हुँदैन र उनकै प्रदेशलाई पनि फाइदा हुन्छ कि हुँदैन आउनु चाहिँ एकछिन हेरौँ टेक्निकल्ली हेर्दाखेरि प्राविधिक रूपमा हेर्दाखेरि के गरिन्छ त भन्दाखेरि पाल्पाको रामदे घाटको अलि तल करिब तिन किलोमिटर तल राम्दे घाटमा एउटा ठुलो चाहिँ बाँध बन्छ ड्याम बनाउनेछ सरकारले अथवा यो परियोजनाको ड्याम बन्नेछ त्यो ड्यामबाट पाल्पा पुरै पाल्पा जिल्लाबाट भित्रबाट सुरुङ बनाएर सत्ताइस किलोमिटर सुरुङ बनाएर दोभान भन्ने ठाउँसम्म त्यो पानी लगिनेछ सत्ताइस किलोमिटरको दोभान भन्ने ठाउँमा एउटा हाइड्रो इलेक्ट्रिक पावर बन्नेछ जलविद्युत आयोजना र त्यसपछि त्यो अलिकति तिनाउ नदी फ्री भएर बग्छ अहिलेसम्मको आयोजनाको अनुसार तिनाउ नदी अलिकति फ्री भएर बग्छ र त्यसपछि फेरि त्यहाँबाट चाहिँ नि सात आठ किलोमिटरको अर्को टनल भन्छ त्यो टनलबाट बुटवलको बेलवास भन्ने ठाउँमा पानी झारिन्छ र त्यहाँ पनि अर्को एउटा हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट बन्छ र त्यसपछि त्यहाँबाट यो चाहिँ सिँचाइको लागि त्यो पानी प्रयोग हुन्छ अथवा तिनाउ नदीमा पानी पुग्छ भन्ने यो आयोजनाको सोच हो यसरी हेर्दाखेरि दुईवटा हाइड्रो पावर प्रोजेक्टबाट एक सय चौबिस मेगावाट जेनेरेट गर्ने अनि कपिल वस्तुको चौवन्न हजार हेक्टर जमिन सिँचाइ गर्ने र रूपन्देहीको त्रिपन्न हजार हेक्टर जमिन सिँचाइ गर्ने यो टोटल प्रोजेक्टको कस्ट चाहिँ करिब एक सय चालिस अर्ब लाग्ने अनुमान गरिएको छ र जसले ठुलो आयोजनाहरू राम्रो भन्छन् जसले जुन देशको विकास विकासकरण ठुलो आयोजना चाहिन्छ भनिरहेका छन् तिनको विचारमा यो आयोजना देशको लागि साँच्चै नै गेम चेन्जर अर्थमन्त्री विष्णु पौडेल पनि भन्दै हुनुहुन्छ कि यो गेम चेन्जर हुन्छ लुम्बिनी प्रदेशको लागि एकदमै यसले चाहिँ गेमै चा। चेन्ज गर्छ एकदमै विकासको चाहिँ ठुलो लहरी ल्याउँछ भन्ने सोच राख्नुहुन्छ आयोजनाको तयारी कार्यालय र कार्यान्वयनको प्रक्रियालाई अगाडि लैजाने त्यस प्रयोजनका साथ यो आयोजनाको कार्यालयको आज स्थापना भएको छ उद्घाटन भएको छ अब हामी एउटा दृढताका साथ भन्न सक्ने आत्मविश्वासको साथ भन्न सक्ने अवस्थामा आएका छौँ कि अब ता काली गण्डकी तिनाउ आयोजना यो सपनाको विषय रहेन यो सपनाको विषय रहेन भन्ने विषय रहेन यो आयोजना हेर्दाखेरि राम्रो ठुलो आयोजना र सरकारले नै तयारी गरेको सङ्घीय सरकारले गरेको आयोजनामा विरोध के हो त यसको विरोध सबैभन्दा पहिला गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुबा गुरुङले गरेका छन् पृथ्वी सुबा गुरुङ पूर्व मुख्यमन्त्री होइन मुख्यमन्त्री हुँदाखेरि समेत यो आयोजनाको विरोधमा थिए र अहिले पूर्व मुख्यमन्त्री भएपछि पनि उनको यो आयोजनाबाट अलिकति पनि टसमस गरेका छन् यसको विरोधबाट उनले अझै के भनेका छन् भने विष्णु पौडेललाई सटायर गर्दै एउटा बेङ्ग हान्दै ब्रह्मा विष्णु महेश्वर जोसुकैले कोसिस गरे पनि यो आयोजना चल्दैन यो हुन सक्दैन यो चाहिँ नि गण्ड गण्डकी प्रदेशको लागि प्रतिउत्पादक आयोजना हुन्छ भनेर चाहिँ पृथ्वी सुब्बा गुरुङले भनेका छन् र सशक्त भाषामा भनेका छन् विष्णु पौडेलको चाहिँ के सायद अर्को विष्णु पौडेल आए पनि मलाई उहाँले चाहिँ महेश्वर इन्द्र के अरे ब्रह्म विष्णु महेश्वरले आए पनि त्यो कुरा चाहिँ सम्भव छ के चाहिँ तपाईँको कालीगण्डकी डाइभर्सन भएन भने नेपाल ने अँधेर हुन्छ त्यसले कति बिजुली उत्पादन गर्छ पचास साठी मेगावाट पचास साठी मेगावाट बिजुली उत्पादन नभएको कारणले नेपाल ने अँधेरमा पर्छ नेपालको विद्युत क्षेत्र पुरै डामाडोल हुन्छ त्यो त होइन किन रहर गर्नुभएको छ उहाँहरूले उहाँले धेरै ठाउँ भन्नुभएको छ तर मसँग अझसम्म भन्न सक्नु भएको छैन उहाँले मैले धेरै ठाउँ उत्तर पनि दिएको छु यो प्रदेश सभाको निजी मामला होइन उसको प्रदेशको मामला र चाहिँ तपाईँको सङ्घीय चाहिँ शासन प्रणालीमा चाहिँ साझा नदीहरूको चाहिँ प्रयोग प्रयोग कसरी हुन्छ साझा खानेको प्रयोग कसरी हुन्छ साझा हिमालयको प्रयोग कसरी हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो नि त्यस्तै अर्का नेकपा एमालेका केन्द्रीय सदस्य किरण गुरुङको पनि भनाइमा के छ भने यो आर्थिक रूपमा पनि जैविक रूपमा पनि वातावरणीय रूपमा पनि अरू कुनै पनि आधारमा यो आयोजना सफल हुन सक्दैन यो आयोजना ले फाइदा गर्दैन भन्ने उनको पनि तर्क छ त्यो डाइभर्सन गर जुन चाहिँ डाइभर्सन गर्ने कुरा आउँछ त्यसलाई आर्थिक हिसाबले त्यो उपयुक्त पनि देखिँदैन कुनै आर्थिक हिसाबले जुन रिटर्न प्राप्त गर्न खोजिएको छ त्यो रिटर्न प्राप्त चाहिँ हुँदैन बरु यसले चाहिँ एउटा बेसिनलाई सुक्खा पार्ने र त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने खालको चाहिँ काम हुन्छ त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ विरोध गरेको यो नदी काली गण्डकी नदी गण्डकी प्रदेशबाट सुरु भएर बिचमा अलिकति लुम्बिनी प्रदेशमा छिरेर पनि यो फेरि गण्डकी प्रदेशबाटै नेपालबाट बाहिर निक्लिने आयोजना हो गारतको गण्डक नदीमाको सिस्टममा यो मिल्छ होइन त्यस कारणले गण्डकी प्रदेशले काली गण्डकीको के फाइदा हुन्छ के बेफाइदा हुन्छ भनेर सोच्नु स्वाभाविक हो र जहाँबाट बाँध बन्छ जहाँ राम्जीघाट जहाँ पाल्पाबाट बाँध बन्छ त्यो बाँध बनिसकेपछि त्योभन्दा तलको होइन लोवर राइपरियन एरिया भन्छौँ होइन तल्लो तटीय क्षेत्रमा ब चाहिँ धेरै कुराको प्रभाव पर्छ धेरै कुराको गलत प्रभाव पर्छ जस्तो त्यहाँ पानीको मात्रा कम भइसकेपछि त्यहाँको जैविक वातावरणको कुराहरू होला खेतीपातीको कुराहरू होला त्यसमा असर पर्छ सँगसँगै धार्मिक रूपमा पनि यसको ठुलो असर पर्छ किनभने अहिलेसम्म त्यो सम्पूर्ण नेपालमा ने ने यस्तो त नदीहरूलाई चाहिँ गङ्गाको रूपमा मान्ने गरिन्छ भने कालीगण्डकीलाई विशेष गरी एउटा चाहिँ नि देवीको रूपमा मान्ने गरिन्छ र त्यो देवीमा अचानक त्यस्तो ठुलो नदीमा चाहिँ आइसकेको चाहिँ बहावमा परिवर्तन भयो सुकेर गयो भने मान्छेको भावना भावनामा भावना पनि भावन चेन्ज आउँछ र सँगसँगै त्यति मात्रै नभएर चितवन राष्ट्रिय निकुञ्ज को वातावरणमा पनि यसले ठुलो प्रभाव पर्छ भनिएको छ त्यो यति धेरै प्रभाव पर्ने र तल तटीय क्षेत्रलाई धेरै असर पर्ने कुरामा अब गण्डकी प्रदेशले स्वीकृति नदिकन गण्डकी प्रदेशले नमानिकन केवल के लुम्बिनी प्रदेशको लागि अथवा सङ्घीय सरकारको प्रेसरबाट यो कुरा हुनसक्छ कि सक्दैन त्यो सोच्नुपर्छ पूर्व मुख्यमन्त्री नेकपा एमालेका नेता र गण्डकी प्रदेशवासी अधिकांश यो आयोजनाको विरोध छन् भन्ने मात्रै होइन अहिलेका मुख्यमन्त्री नेपाली काङ्ग्रेसका नेता कृष्णचन्द्र नेपालीले पनि यो आयोजनाको विरुद्धमा स्पष्ट ढङ्गले आफ्नो अडान लिइसकेका छन् र मौका पऱ्यो भने र जरुरी भयो भने यो विरोधको आन्दोलनको नेतृत्व म आफै गर्छु भनेर नेपालीले कृष्ण पनि गरिसकेका छन् म यो प्रदेशको मुख्यमन्त्री हो र यो प्रदेशको हक हितको लागि अगाडि बढ्नु मेरो कर्तव्य हो र जुन डाइभर्सनको कुरो आएको छ यो प्रदेशको हितमा छ यहाँका प्रदेशवासीहरूको सबैको सेन्टिमेन्टमा धक्का लागेको छ आस्थामा धक्का लागेको छ र हाम्रो भोलिको दिनमा जुन विकास निर्माणको जुन सुनौ सपना हामीले देखेका छौँ त्यसलाई कुठाराघात गर्ने यहाँ प्रयत्न भएको छ यस अर्थमा यहाँ कोही राजनैतिक दलको कुरो छैन यहाँ सम्पूर्ण प्रदेशको कुरो छ हामी एक र हामी कुनै पनि हालतमा यो डाइभर्सन हुन दिँदैनौ त्यति मात्रै होइन जो रूपन्देहीमा बस्ने बासिन्दाहरू छन् जसलाई यो पानीको महत्त्व के हो भन्ने कुरा अथवा त्यसले सिँचाइ कति गर्छ भन्ने कुराहरूमा भन्दा पनि बाढीको कत्रो कहर आउँछ बाढी जसले छ हरेक वर्ष बाढी खेपेका छन् उनीहरूको भनाइ के छ भने तिनाउ नदी वास्तवमा हिउँदको बेलामा सुकेर जान्छ कमजोर हुन्छ तर बर्खामा तिनाउ नदीको पानी नै यति धेरै हुन्छ र यतिचोटि बाढी आएर जुन हामीले समाचारहरूमा पनि हेरेको छौँ तिनाउ नदीको बाढीको कहर त्यस्तोमा अझै कालीगण्डकी नदीको पानी आयो भने कत्रो असर पर्छ भन्ने त्यहाँका स्थानीय बासिन्दाहरू पनि त्रसित छन् त्यसपछि हाम्रो प्रतिवाद के हो त वास्तवमा कुनै पनि ठुलो परियोजना गर्दाखेरि सबैले भने त्यसको आर्थिक वातावरणीय सामाजिक सबै किसिमको प्रभाव हुन्छन् कतिपय देशले विकसित देशहरूले पनि वातावरणीय प्रभाव हुँदाहुँदै पनि आर्थिक फाइदाको लागि धेरैवटा प्रोजेक्टहरू परियोजनाहरू गर्छन् गरिरहेका छन् तर हामीले त्यो गर्न सक्ने अवस्था हो कि होइन त हामीले गर्न सक्छ कि सक्दैनौँ त्यसमा त्यो नै ध्यान दिनुपर्छ हो वातावरणीय प्रभावलाई अलिकति न्यून गर्न सकिन्छ भने चा अथवा चाहिँ आर्थिक प्रभाव एकदमै धेरै हुन्छ भने गर्नु पनि पर्ने हुनसक्छ एक सय चालिस अर्बको प्रोजेक्ट हो तर हामी एकचोटि सोच्छौँ न मेलम्चीको पानी काठमाडौँ ल्याउन काठमाडौँले तयारी गरेको प्रोजेक्टसम्म सत्ताइस सय अट्ठाइस वर्ष लाग्यो जम्मा सत्ताइस किलोमिटरै हो त्यो पनि सत्ताइस किलोमिटर प्रोजेक्ट बनाउनलाई सत्ताइस सय अट्ठाइस वर्ष लाग्यो त्यो त बल्ल बल्ल आयो त्यसमा कतिपय समस्याहरू भयो त्यो आफ्नो ठाउँमा छ आइसकेपछि पनि हालै मेलम्ची नदीमा जुन बाढी गयो नि जुन ठुलो किसिमको बाढी गयो यदि त्यो बाढी जानुभन्दा छ घन्टा अगाडि त्यो सुरुङ बन्द नगरिएको भए सुरुङको ढोका बन्द नगरिएको भए ठुलो विनाश हुन्थ्यो सुरुङमा त्यसपछि फेरि काठमाडौँमा पानी आउँछ कि आउँदैन थाहा हुँदैन थियो त्यो त अझै पनि अब त्यहाँ त्यो चाहिँ नि त्यो पानीको जुन चाहिँ मुख छ चा, जहाँ पानीबाट पानी जम्मा हुने हो त्यो ठाउँमा अझै यति क्षति भएको छ कि अझै कति समय लाग्छ काठमाडौँमा पानी आउनु भन्ने थाहा छैन भनेको मतलब हाम्रो त्यो भौगर्भिक हिसाबले हाम्रो देश अत्यन्त कमजोर छ त्यो कुरा त हामीले दुई हजार बहत्तर सालको भूकम्पबाट पनि अनुभव गरिसकेका छौँ र त्यो भूकम्प जस्तो नेपाल जस्तो धेरै भूकम्प जाने ठाउँमा सुरुङ बनाएर सत्ताइस अट्ठाइस किलोमिटर लामो सुरुङ बनाएर त्यो सुरुङ चाहिँ पाँच ठाउँमा चाहिँ यदि भत्कियो भने के हुन्छ त्यसपछि कसले बनाउने त्यसपछि कति पैसा लाग्छ कि हामी त्यो कुराहरू गर्न सक्छ कि सक्दैनौँ त्यो कुराहरू सोच्नु पर्छ कि पर्दैन त्यसैले हामी के भनिरहेका छौँ भने यति ठुलो परियोजना यत्रो ठुलो वातावरणीय जोखिमको अवस्थामा यत्रो प्रदेशहरूको बिचमा चाहिँ द्वन्द्व निम्ताउने अवस्थामा र दुईवटा प्रदेश बिचमा सङ्ग्रह प्रदेशको बिचमा यत्रो द्वन्द्व निम्ताउने अवस्था भइरहेको बेलामा र भोलि हामीले त्यो त्यो प्रोजेक्टमा केही गरी पनि भूकम्पले अथवा अरू कुनै कारणले चाहिँ त्यो प्रोजेक्ट नष्ट भएको खण्डमा हाम्रो देशले सक्ने हाम्रो आर्थिक अवस्था नभएको अवस्थाको कारणले गर्दाखेरि हामी यो प्रोजेक्टको यो परियोजनाको काली गण्डकी डाइभर्सन प्रोजेक्टको हामी प्रतिवाद गर्दछौँ र हामी सम्पूर्ण एउटा बुद्धिजीवी विवेकशील र लुम्बिनी प्रदेश गण्डकी प्रदेशमा बस्ने बासिन्दाहरू र सम्पूर्ण नेपालीहरूलाई पनि के आह्वान गर्न चाहन्छौँ भने हामीले सब सबैले सोचेर त्यस्तो मात्रै प्रोजेक्ट गर्नुपर्छ जुन प्रोजेक्टलाई पछि ला, ला बर्बाद भएछ भन्नु नपरोस् जुन प्रोजेक्टले साँच्चै नै हामीलाई आर्थिक रूपमा पनि सहयोग गरोस् सामाजिक रूपमा पनि सहयोग गरोस् हाम्रो वातावरण विनाश पनि नगरोस् र हाम्रो नेपालीपन नेपालीत्व पनि रहिरहोस् किनभने उत्तर प्रदेश प्रदेशमा पानीको ठुलो हाकार छ उत्तर प्रदेश को पानी उत्तर प्रदेशले र को आफ्नै झगडा छ कतिपय नदीमा भने हामीले त्यो उत्तर प्रदेशमा पानी लैजानु खोजेको त होइन भन्ने पनि प्रश्न छ चा। त्यस चा। कारण यस्ता कुराहरू सबै मनन गरेर अगाडि बढ्दाखेरि हामीलाई के लागेको छ भने कालीगण्डकी डाइभर्सन प्रोजेक्ट अहिलेको सरकारले अगाडि नबढाउनु निवेश हुन्छ यो कार्यक्रम तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार